बेस्ट स्टडी ह्याबिट्स भनेर धेरै स्टुडेन्ट्सहरूले सोध्ने गर्छन् कि बेस्ट स्टडी ह्याबिट्स जुन छन् त्यो कस्तो हुनुपर्छ। जस्तै कि म नि सानो हुँदाखेरि या अहिले नि प्रेजेन्ट पनि डेली रुटिन बनाउँछु। जस्तै कि 1 विकको लागि टार्गेट गर्दछु कि 1 विकको लागि के हुन्छ भनेर, यो 1 विकमा मैले के एचिभ गर्न सक्छु भन्ने कुरामा रुटिन बनाउने गर्छु। त्यस्तै 1 इयरको लङ टर्मको लागि पनि रुटिन बनाउने गर्छु, मैले प्लानिङ गर्ने गर्छु म कि 1 इयरमा यो एचिभ गर्न चाहन्छु म भन्ने कुराले। त्यस्तै अरू प्लानिङ भनेको पर्सन टु पर्सन भ्यारी गर्छ। लङ टर्म प्लानिङ, सर्ट टर्म प्लानिङ, 1 विक प्लानिङ, 1 डे प्लानिङ भन्ने कुरामा। आज त्यस्तै एउटा स्टुडेन्ट्स लाइफमा पनि सधैँ सबै स्टुडेन्ट्सको एउटा चाहना हुन्छ कि मैले सर्ट टर्म पिरियडमा स्टडी मटेरियल्स जुन हुन्छ त्यसलाई धेरैभन्दा धेरै स्टडी मटेरियल्सलाई फिनिस गरिदेऊ, धेरै बुक पढौँ, धेरै त्यसमाको जुन कन्सेप्टहरू छ मेरो दिमागमा लङ लास्टिङको लागि रिस्टोर होस् भन्ने कुराले हुन्छ। एउटा गडले दिएको एउटा सबैभन्दा बेस्ट, सबैसँग इक्वालिटी भनेको कुरो हुन्छ नि, जस्तै कि हामीले भन्ने गर्छौँ एभ्री वान इज इक्वल। त्यस्तै गडले अब मलाई लाग्दैन कि सबै कुरामा इक्वल सबैलाई बनाएछ भनेर, बट एउटा कुरामा गडले सबैलाई इक्वालिटी दिनुभएछ, त्यो भनेको टाइम। एभ्री वान ह्याज 24 आवर्स इन अ डे। सबैजनासँग 24 घन्टा छ एक दिनमा, र सबैजनाले त्यही 24 घन्टामा कोही आफ्नो त्यो 24 घन्टालाई यति राम्रोसँग सदुपयोग गरेछ कि आज उसँग पैसा, जुन फेम हुन्छ, नाम, शोहरत, सबै कुरा छ। अनि कसैले त्यो 24 घन्टालाई यस्तो नराम्रोसँग व्यर्थ फालेछ कि उसँग आज केही पनि छैन। त्यस्तै स्टुडेन्ट लाइफको जुन 24 आवर्सको सेड्युल हुन्छ, रुटिन हुन्छ, स्टुडेन्ट लाइफमा रुटिन भनेको हुन्छ, त्योलाई मैले के भन्न खोजेछु, सबैको एउटा बेस्ट जुन रुटिन हुनुपर्ने हो भनेको त। अनि रुटिन वर्ड छ, त्यो रुटिन वर्डलाई पहिला हटाऊ। हामीले स्लट बनाउनु पर्छ। स्लट भन्नेको मतलब के छ भने, जस्तै कि मैले उदाहरण दिन्छु तपाईले। रुटिनमा के हुन्छ भने हामीले 5 बजे जाग्नु पर्ने छ हैन, 5 बजे गेटअप हुनुपर्ने छ, वेकअप। अनि 5 बजे हामी अलार्म लगाउँछौँ, अनि 5 बजे हामीले त्यो बेडबाट उठ्न सकेन भने हामीले आफूलाई भनौँ कि एउटा लेजी मान्छौँ, कामै नलाग्ने मान्छे मान्छौँ कि मैले केही गर्दैन, केही गरेको छैन अहिलेसम्म। जस्तै 5 बजे अलार्म लगाएको छु, कहिले नि 5 बजे जागेको छैन। त्यस्तै एउटा हुन्छ स्टडी टाइमको लागि, जसरी कि मैले 6 बजे मलाई यो सब्जेक्ट पढ्नु छ भन्ने पनि प्लान बनाउँछ हामी। अनि 6 बजे त्यो सब्जेक्ट नपढ्न सक्छौँ नि हामी। अनि त्यो भनेको त्यहाँ पनि हामीले आफूलाई इन्फेरियर बुझ्छौँ कि मैले केही काम गरेको छैन अहिलेसम्म लाइफमा, केही गर्न सकेन भन्ने कुरामा आफूलाई इन्फेरियरिटीको जुन तल दर्जा दिन थाल्छौँ हामी, कि फेलियर मान्न थाल्छौँ कि मैले अहिलेसम्म रुटिन फलो गर्न सकेन। अनि अक्सर रुटिनमा त्यस्तै हुन्छ। त्यही भएर मैले भन्छु स्लट बनाउनु पर्यो। स्लट भन्नाले मैले के भनेको छु भने, जसरी कि तपाईको भनेको खाने एउटा स्लट हो, खाने टाइम। तपाईले 10 बजे खाने बानी छ भने तपाईले यो याद राख्नु पर्दैन कि मैले 10 बजे खाने बानी छ। अटोमेटिक तपाईले 10 बजेतिर भोक लाग्छ अनि तपाईले 10 बजे खाना खानुहुन्छ। र तपाई याद गर्नुस्, कहिले तपाईले बिर्स्नु भएछ खाने रियरली कहिले 10 बजे खाने टाइम छ भने तपाईले रियरली 2, 3, 4 पनि बजे खाना खानु भएछ। त्यस्तै तपाईलेको मुख धुने बानी छ, तपाई उठ्नै बित्तिकै मुख धुनुहुन्छ, फ्रेश हुनुहुन्छ, अनि बाथरुम जानुहुन्छ। अनि त्यो भनेको तपाईले मुख धुन पनि कति दिन बिर्स्नु भएछ, रियरली महिनामा 1 दिन बिर्सिहाल्नु भएको होला, या कुनै कारणवश नधुनु भएको होला। त्यस्तै तपाईले जस्तै कि बेडमा सानो हुँदाखेरि तपाईले सुत्नुभन्दा पहिला या खाना खाएपछि बेलुका तपाईको मम ड्याडीले तपाईले मिल्क खुवाउने गर्नुभएछ भने तपाईले त्यो मिल्क खान कतिचोटि बिर्स्नु भएछ, रियरली कहिलेकाहीँ भागे संजोगले बिर्स्नु भएको होला, या तपाईको ममले बिर्स्नु भएको होला। त्यो भनेको स्लट हो। त्यस्तै तपाई स्टडीको लागि पनि स्लट बनाउनु। अनि स्लट बनाएपछि तपाईले के हुन्छ भने सबैभन्दा बेस्ट तपाईले बेनिफिट्स के हुन्छ भने
तपाईले यो फर्गेटिङ कुरो छ नि त्यो बिर्सन सक्नुहुन्न। जस्तै कि मैले एक्जाम्पल दिन्छु, अब मैले 11 क्लासको स्पेशली कुरा गरेको छु। 11 क्लासदेखि कम्पिटिटिभ इक्जामसम्मको बिचको जुन मेरो एक्सपिरियन्स त्यसमा कुरा गरेको छु तपाईले कि तपाईँ स्लोट्स बनाएपछि जस्तै कि अब मैले यो बनाउनुहोस् कि बिहान उठ्नै बित्तिकै मेरो बाथरुम गएर ब्रस गर्ने जुन टाइमिङ छ त्यसमा म बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभन्दा पहिला एउटा बायोलोजीको स्टुडेन्ट हुनुहुन्छ भने बायोलोजीको या फिजिकलको स्टुडेन्ट हुनुहुन्छ भने केमिस्ट्रीको लिनुहोस् कि मैले अब्जेक्टिभ क्वेसन छ जुन त्यो अब्जेक्टिभ क्वेसन 10 देखि 15 वटा क्वेसन गरेर अनि ब्रस गर्छु। अनि त्यस्तै तपाईले फेरि बनाउनुस् कि ब्रस गरिसकेपछि मैले यो फलानो च्याप्टर पढ्छु, एउटा बायोलोजीको च्याप्टर पढ्छु या एउटा उसको टपिक पढ्छु सानो। अनि त्यस्तै तपाईँ टपिक सकेर आउनुहुन्छ अनि बिर्सिने कुरै भएन, मुख धुनुभन्दा पहिला मैले त्यो 10 देखि 15 वटा क्वेसन गर्नु छ, यादै हुन्छ। अनि त्यस्तै तपाईले मुख धुएपछि मैले यो गर्नु छ, बायोलोजीको यो च्याप्टर पढ्नु छ या फिजिक्सको यो च्याप्टर पढ्नु छ या केमिस्ट्रीको यो च्याप्टर पढ्नु छ भन्ने कुरा त फिक्सै भयो नि त। अनि त्यस्तै तपाईले खाना खाएपछि यो गर्छु, यो म्याथमेटिक्स फिजिकल ग्रुप हुनुहुन्छ भने म्याथको यो क्वेसन गर्छु भने, या बायोलोजीको हुन्छ भने केमिस्ट्रीको यो क्वेसन गर्छु, फिजिक्सको यो क्वेसन गर्छु भयो नि त त्यहाँ। त्यस्तै तपाईले ब्रेकफास्ट दिउँसोमा गरेपछि के गर्छु मैले, यो च्याप्टरको यो पढ्छु, त्यस्तै यो च्याप्टरको यो पढ्छु, त्यहाँ नि तपाईले सेड्युल गर्न स्लट बनाउन सक्नुभयो। त्यस्तै सुत्न जानुभन्दा यो पढ्छु, यो क्वेसन गरेर जान्छु। तर तपाईले सुत्नु जानुभन्दा पहिला भोलिको लागि जुन छ नि क्वेसन प्र्याक्टिस गर्ने, त्यो क्वेसन प्र्याक्टिस गर्नको लागि तपाईले अलरेडी राखिदिनु। अलरेडी तपाईले आफ्नो स्टडी टेबलमा, यदि स्टडी टेबलमा पढिराख्नु भएको छ भने त्यो स्टडी टेबलमा बुक र पेन र त्यो जुन क्वेसन प्र्याक्टिस गर्नु छ त्यो बुकको भित्र राखिदिनु। जस्तै कि म तपाईलाई इक्जाम्पल दिन्छु, यो बुक छ भने यो बुकको पेजमा यसरी पेजमा यस्तो राखिदिनु, यस्तो। जस्तै कि मैले यहाँ हेर्नु पेन राखेको छु, त्यस्तै कुनै बेला यसको ढक्कन दुईटामा राख्नु पर्यो भने एउटामा ढक्कन राख्छु, एउटामा पेन राख्ने गर्छु म। अनि यस्तो पढ्ने गर्छु। अनि फेरि त्यस्तो कपीमा पनि राख्ने गर्छु, या त्यस्तो कपी नराख्न सक्यो भने त्यो केही डकुमेन्ट अनि यस्तो फोल्ड गर्ने गर्छु म। अनि फेरि अब बिहान उठेपछि यो पढ्छु, यो च्याप्टरको एकैचोटि अब पुरै यस्तो टर्न गर्नु पर्यो मलाई। सबैभन्दा बेस्ट भनेको मलाई यो लाग्छ। अनि यस्तो गरेर यस्तो, या कुनै तपाईसँग धागो छ भने यहाँबाट त्यहाँसम्म राख्नुहोस्, त्यो ह्यान्डमा बान्ने हुन्छ नि, जस्तै कि पण्डितजीहरूले बान्नुहुन्छ नि यहाँ यस्तो, त्यो धागो छ भने राख्नु 3-4 वटा। अनि पेजमा राखिदिनु। अनि बिहान उठ्नै बित्तिकै त्यो बुक हुन्छ त्यस्तै। अनि तपाईले पेज गर्नु परेन, कपीमा हुन्छ तपाईको। अनि यस्तो गर्नुहुन्छ, ल क्वेसन नम्बर 63 देखि मैले 63 देखि 61 को यो फलानो एन्सर हुन्छ टिक लाउनु, यो एन्सर हुन्छ टिक लाउनु, यो हुन्छ टिक लाउनु। अनि तपाईले बायोलोजीको स्टुडेन्ट हुनुहुन्छ भने तपाईले 20 वटा क्वेसन गर्न तपाईले सुरुमा बायोलोजीको अप्सन भन्दैछु 13 देखि 14 मिनेट लाग्छ मानौ गर्न। तर तपाईले पछि गएर त्यो कम हुन थाल्छ नि, फेरि तपाईले जब रिभिजनको टाइममा जानुहुन्छ भने कम हुन थाल्छ। यसरी नै तपाईले एक मन्थमा 20 वटा सब बिहान गर्नुहुन्छ, 20 वटा सुत्नुभन्दा 40 वटा क्वेसन बायोलोजीको गरिराख्नु भएको छ भने तपाईले 1200 क्वेसन एक्स्ट्रा क्वेसन गर्नुभयो। दिनको 10-20 मिनेटमा गरिहाल्नु छ सुत्न जानुभन्दा पहिला। अनि केही बर्डन पनि भएन फिलिङ। अनि यस्तै तपाईले आफ्नो जुन कम्पिटिटिभ इक्जामको लागि बुस्टअप गर्न सक्नुहुन्छ। अनि स्लोट बनाएर मात्र तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै फिजिकल ग्रुपमा हुनुहुन्छ भने केमिस्ट्रीको राख्नुहोस्, या फिजिक्सको जुन हुन्छ नि थ्योरी बेस्ड नलेज क्वेसनहरू हुन्छ, जुन कि थ्योरीमा सोलुसन होइन, थ्योरीमा पनि आउँछ, थ्योरी बेस्ड क्वेसनहरू, त्यो बनाउनुहोस् तपाईले। यस्तै तपाईले अरू कुनै फिल्डमा हुनुहुन्छ भने त्यस्तै स्लोट बनाएर पढ्दा तपाईले बेस्ट हुन्छ भन्ने आशा मलाई लाग्छ। थ्याङ्क यू फर वाचिङ। आई होप यो भिडियो तपाईले अति उपयोगी हुनेछ आशाका साथ। मैले जुन पनि भिडियो बनाउने चाहिँ गर्छु त्यो भिडियो मेरो लागि त राम्रै हुन्छ, मेरो लागि त इम्पोर्टेन्टै हुन्छ। अनि त्यो मेरो लागि इम्पोर्टेन्ट भएर मात्र म तपाईहरुसँग शेयर गर्छु। अब खोइ तपाईहरुलाई इम्पोर्टेन्ट लाग्छ कि लाग्दैन, तर मैले आफूलाई इम्पोर्टेन्ट लागेको कुरा
मैले सोच्छु कि सायद 10-12 जना भाइ बहिनीहरूलाई कसैलाई हेल्प भइहाल्यो भने अझ राम्रो हुन्छ भन्ने कुराले सोचले अगाडि बढिरहेको छु कि सायद जुन मैले भोगेको छु, मैले डिफिकल्टिजहरू जुन बियर गरेको छु त्यो अरू भाइ बहिनीहरूलाई बियर नगर्नु पर्नुहोस् भन्ने कुराका साथ। थ्याङ्क यू फर वाचिङ, सी यू सुन, बाई बाई, ह्याभ अ गुड डे, टेक केयर।